तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र भोलिको सन्दर्भको कुरा गर्दैछु। भोलि भन्नुको अर्थ फागुन 2 गते 2079 साल फागुन 2 गते प्रणय दिवस। प्रणय दिवसको शुभ अवसरमा तपाईँ तमाम आदरणीय मित्र विश्वमा कुनै पनि कुनामा छरिएर रहनुभएको छ, माया प्रेम बढिरहोस् यही कामना व्यक्तिगत मेरो तर्फबाट रुद्राक्ष टिभीको तर्फबाट। अब माया त माया हो, विशेष त प्रेमको आधारमा मानिस बाँचिरहेको हुन्छ। स्नेह, माया, यी चिजको लालसा मानिसलाई सदैव भइरहन्छ। प्रेम आवश्यक छ मानव जीवनका लागि, बुझ्नु है। त्यो कारणबाट पनि, यो प्रेमको सन्दर्भ भएको कारणबाट मैले तपाईँलाई बताउँदैछु कि यो प्रणय दिवसको शुभ अवसरमा तपाईँले आफूले रोजेको मान्छेलाई अथवा आफूले माया गरेको मान्छेलाई कस्तो प्रकृतिको उपहार दिने त, जुन कारणबाट प्रेम बरकरार रहोस्, माया प्रेम अझ बढ्दै जाओस्, सम्बन्ध कहिले नटुटोस्, आफूले माया गरेको मान्छे जीवनबाट टाढा नजाओस्, एउटा बन्डिङ, एउटा सम्बन्ध दरिलो बनाउनका लागि पनि हामीले यस्ता विशेष अवसरमा केही उपहार दिनुपर्छ जसले गर्दाखेरि सम्बन्धलाई दिगो बनाओस्। अब तपाईँको राशिअनुसार आफूले रोजेको मान्छेलाई, माया गरेको मान्छेलाई, जस्तो प्रेमिका प्रेमीको सन्दर्भ, श्रीमान श्रीमतीको सन्दर्भ, अथवा आफूले माया गरेको, आफूले खोजेको कुनै पनि व्यक्तिलाई तपाईँले दिन सक्नुहुन्छ, जसलाई तपाईँ अगाध प्रेम गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ, त्यस्तो व्यक्तिलाई केही न केही उपहार अवश्य दिनुहोस्। तर आफ्नो राशिअनुसारको दिन सक्नुभयो भने अवश्य पनि जीवनभर माया पाइरहनुहुन्छ, जीवनभर सम्बन्धको साथ पाइरहनुहुन्छ। मेष राशिको जातक हुनुहुन्छ, तपाईँले अरू धेरै केही गर्नु परेन, कुनै पनि प्रकृतिको गुलियो मिठाई आफूले रोजेको मान्छेलाई, माया गरेको मान्छेलाई दिनुहोस्। भनेको कुनै चक्लेट हुनसक्छ अथवा अरू कुनै प्रकृतिको मिठाई तपाईँले उपहारको स्वरूप दिनुहोस्। त्योभन्दा बढी पैसा छ तपाईँसँग खरिद गर्न सक्नुहुन्छ भने सुनकै केही उपहार दिनुहोस्, अथवा तामाको केही दिनुहोस्, अथवा चाँदीको दिँदा पनि हुन्छ, लकेट दिन सक्नुहुन्छ, औँठी बाला, यस्तो केही तपाईँ दिन सक्नुहुन्छ। बुझ्नु होला है, मेष राशिको जातक जातिकाले गर्ने प्रयोग मैले बताएँ भने, वृष राशिको जातक अथवा जातिका अनुसार आफूले रोजेको मान्छेलाई, माया गरेको मान्छेलाई तपाईँले के दिनुहोस् त भन्दा, चाँदीका केही गरगहनाहरू, चाँदीका भाँडा केही दिन सक्नुहुन्छ, अथवा डायमन्ड रिङ दिन सक्नुहुन्छ यदि क्षमता छ भने, भनेको हिराका केही हारहरू अथवा औँठी केही उपहार तपाईँले दिन सक्नुहुन्छ, होइन भने चाँदीको केही सरसामान तपाईँले दिन सक्नुहुन्छ। बुझ्नु होला है, होइन भने कपडा दिन्छु भन्नुहुन्छ भने कुनै सेतो प्रकृतिको कपडा तपाईँले दिन सक्नुहुन्छ। अब मिथुन राशिको जातक हुनुहुन्छ, के दिउँ भन्ने लागिरहेको छ भने काँसाको केही भाँडा, बुझ्नु होला है, काँसाको केही भाँडा उपहार स्वरूप, कुनै बक्स हुनसक्छ, यस्तो खालको केही चिजहरू उपहारका रूपमा दिन सक्नुहुन्छ। काँसाको पनि लकेट बनाउनु मिल्छ, त्यस्तो लकेट अथवा काँसाको बाला छ भने बाला प्रकृतिको केही चिजहरू तपाईँले उपहारमा दिनुहोस्, अथवा हरिया चिजहरू, हरियो रङका केही चिजहरू, कपडा होस् अथवा अरू केही चिज, ब्याग पर्स हुनसक्छ, हरियो रङको दिनुहोस् मिथुन राशिको जातकले। भने कर्कट राशिको जातक हुनुहुन्छ, चाँदीका केही सामान अवश्य पनि दिनुहोस्, औँठी हुनसक्छ अथवा भनौँ लकेट हुनसक्छ, अथवा विशेष त कानमा लाउने केही झुम्का बाला हुनसक्छ जसमा मोती राखिएको होस्, अथवा मोतीकै माला तपाईँले उपहारका रूपमा दिन सक्नुहुन्छ है। बुझ्नु होला, कर्कट राशिको जातक हुनुहुन्छ। सिंह राशिको जातक हुनुहुन्छ, सुनका केही गरगहना दिन सक्नुहुन्छ, चाँदीकै पनि तपाईँले दिन सक्नुहुन्छ, राता प्रकृतिका फुलहरू दिन सक्नुहुन्छ, रातो प्रकृतिको केही कपडाहरू दिन सक्नुहुन्छ, रुबी राखिएको कुनै औँठी दिन सक्नुहुन्छ, तामाका केही चिजहरू दिन सक्नुहुन्छ। बुझ्नु होला है, यो सिंह राशिका जातकले। भने अब कन्या राशिको जातक हुनुहुन्छ, काँसाको केही भाँडा, काँसाको बाला अथवा काँसाको लकेट तपाईँले दिन सक्नुहुन्छ। मिथुन राशिको जस्तै यो कन्या राशिका जातकले पनि दिन मिल्ने अवस्था रह्यो, केही हरिया गिफ्टहरू, हरियो चिजहरू गिफ्टका रूपमा कपडा अथवा पर्स केही चिज तपाईँले दिन सक्नुहुन्छ। तुला राशिको जातक हुनुहुन्छ, विशेष तपाईँले याद गर्नुहोस्, सेतो प्रकृतिका कपडाहरू, चाँदीका केही चिजहरू अथवा डायमन्ड रिङ, हिराका कुनै गहना तपाईँले दिन सक्नुहुन्छ मित्र, तुला राशिको जातक हुनुहुन्छ। होइन भने दुधबाट बनेका केही मिठाईहरू है, यस्तो चिजहरू दिन सक्नुहुन्छ। अब अर्को वृश्चिक राशि, वृश्चिक राशिको जातक हुनुहुन्छ, तपाईँले आफूले माया गरेको मान्छेलाई गुलिया मिठाईहरू दिनुहोस्, चक्लेट टफी दिन सक्नुहुन्छ, तामाका केही गरगहनाहरू दिन सक्नुहुन्छ, सुनैका पनि तपाईँले दिन सक्नुहुन्छ, त्यो चाहिँ आफ्नो क्षमता अनुसार। धनु राशिको
जातक जातिका हुनुहुन्छ, आफूले रोजेको माया गरेको मान्छेलाई विशेष त सुनकै केही चिज दिनुहोस् उपहारका रूपमा, सक्नुहुन्छ भने, होइन भने पहेँलो प्रकृतिको कुनै पर्स, टी सर्ट अथवा स्वेटर, ज्याकेट के दिन सक्नुहुन्छ, कपडा होस्, तपाईँले पहेँलो प्रकृतिको दिनुहोस्, बुझ्नु है। अब यसै गरेर मकर राशिको जातक हुनुहुन्छ तपाईँले विशेष त के दिन सक्नुहुन्छ त भन्दाखेरि कुनै कालो प्रकृतिको पर्स, मकर राशिको जातकले कालो प्रकृतिको पर्स अथवा कालो प्रकृतिको कुनै अलिकति युनिक चिजहरू, फरक खालका चिजहरू उपहारका रूपमा दिनुहोस्। कालो प्रकृतिको, निलो प्रकृतिको अथवा सेतो प्रकृतिको दिन सक्नुहुन्छ। कुम्भ राशिका जातक जातिकाले पनि विशेष त कालै प्रकृतिको, निलो प्रकृतिको अथवा सेतो प्रकृतिको कुनै पनि उपहार, कुनै पनि चिजको उपहार जुन चाहिँ रङमा त्यस्तो प्रकृति होस् यदि मकर र कुम्भ छ भने, बुझ्नु होला। र मीन राशिको जातक जातिका हुनुहुन्छ, आफूले माया गरेको मान्छेलाई केही दिन्छु भन्ने सोच हो भने सुनका केही गरगहना आफ्नो क्षमता अनुसार दिन सक्नुहुन्छ। पहिला प्रकृतिका केही उपहारहरू, कपडा होस्, ब्याग होस्, अरू कुनै प्रकृतिका उपहारहरू पहेँलो प्रकृतिको तपाईँले दिन सक्नुहुन्छ, सकेसम्म सुन दिँदा राम्रो, बुझ्नु होला है। यसरी तपाईँले उपहार चयन गर्न सक्नुभयो आफ्नै राशिअनुसार भने पनि अत्याधिक उत्तम हुन्छ। त्यो कारणबाट पनि यो प्रणय दिवसको अवसरमा, प्रेम दिवस विशेष त भ्यालेन्टाइन्स डे भन्ने गर्छौँ, यो विश्वभर मनाइन्छ। अब हामीले मनाउने कि नमनाउने हाम्रो चाड होइन भन्ने पनि कतिलाई लाग्छ, ठिक छ हाम्रो चाड होइन, मैले पनि माने, तर प्रेम त सबैले गर्छौँ नि, प्रेमको आवश्यकता त सबैलाई छ नि। के हिन्दू, के मुस्लिम, के इसाई, के जैन, प्रेम सबैलाई आवश्यक छ। त्यो कारणबाट विश्वभरिका मानव जातिलाई प्रेम आवश्यक छ। प्रेम दिवसको अवसरमा तपाईँले के गर्न सक्नुहुन्छ त यो कुरा मैले बताएँ, ताकि तपाईँको प्रेम निरर्थक नहोस्, धोका नहोस्, बरकरार रहिरहोस्, अझ प्रेम बढोस्, यसका लागि मैले तपाईँलाई केही टिप्स दिएको छु। अब सूचना दिनुपर्दा यही फागुन महिनाको 6 गतेका दिन महाशिवरात्रि पर्व, र महाशिवरात्रि पर्वको दिनमा हामी गर्दैछौँ काल सर्पयोग शान्ति। भन्नुको अर्थ, तपाईँको जन्मकुण्डलीमा यदि काल सर्पयोग परेको छ अथवा नागपाश दोष परेको छ, सर्पदोष परेको छ, नागदोष परेको छ, यस्तो खालको अवस्था छ, अथवा परिवारका कुनै सदस्यमा यस्तो प्रकृतिको दोष देखिएको छ, निवारण खोजिरहनु भएको थियो भने आउनुहोस्, हामी गर्दैछौँ निवारण, त्यो पनि अति महत्त्वपूर्ण दिनमा, महाशिवरात्रिको दिनमा। स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ, वृहत अनि विस्तृत जानकारी लिन सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहनेछन्, किनभने यो पूजालाई, यो यज्ञलाई व्यवस्थित बनाउनु पर्ने हुन्छ, व्यवस्थित बनाउनका निम्ति केही नियमहरू हुन्छन्, यसका केही प्रावधानहरू हुन्छन्, ती प्रावधानहरू तपाईँले पुरा गरिसकेपछि अवश्य तपाईँ सहभागी हुन पाउनुहुनेछ है। त स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला भने चिना टिप्पण, घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ, यो खालको परिस्थिति हो, काठमाडौँबाट बाहिर हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट देखाउन मिल्छ भने, यसै गरेर काठमाडौँको आसपासमा हुनुहुन्छ भने सम्पर्क गरेर कार्यालय आउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अर्को विषय वस्तु लिएर उपस्थित हुन्छु नै, अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।